ल दर्शकमान बाबु नमस्ते। अहिले हामी धरानमै छौँ र विशेष गरी चाहिँ अहिले क्यामेराको फ्रेममा हुनुहुन्छ विश्वास लिम्बू भाइ पङ्गेनहाङ। विश्वास पङ्गेनहाङ लिम्बू पङ्गेनहाङ लिम्बू हजुर विश्वास भाइ स्वागत छ तपाईँलाई। धेरै धेरै धन्यवाद हजुरलाई पनि। र विशेष गरी हामी चाहिँ अहिले अब सबैको चासोको विषय भएको इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन होइन र त्यहाँको ताजा मतपरिणाम सँगसँगै त्यही विषयमा हामी सेरोफेरोमा कुराकानी गर्नेछौँ। र अहिले पछिल्लो मतपरिणाम अनुसार चाहिँ इलाम 2 नेकपा एमालेका सुहाङ नेम्बाङले 1369 मत पाएर अग्रता कायम गरिराखेका छन्। त्यसै गरी नेपाली काङ्ग्रेसको डमर खड्काले 8386 मत ल्याएर दोस्रोमा, स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेगिमको 8098 र मिलन लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव चिन्ह घन्टीको 1713 मत मात्रै रहेको छ। यो मतपरिणाम अथवा यो रुझानलाई तपाईँले कसरी हेर्नुभएको छ? यो यस्तो छ, अहिले अब सामाजिक सञ्जालमा त जे पनि देखिन्छ, अब जे हेऱ्यो त्यही देखिने हो। हजुर, अब आफूले समर्थन गरेकोले जित्छ होला भनेर सबैले नै, मैले त यो चुनावको कुरामा, चुनावमा कुनै पनि नेताले हार्छु भन्दैन र यो धोकेबाज केटीहरूले चाहिँ कहिले पनि माया मार्छु भन्दैन भनेर एउटा रमाइलो हिसाबले एउटा भिडियो नि बनाएको थिएँ, साह्रै धेरैले हेर्नु पनि भएको थियो। हजुर, चुनावभन्दा अगाडि नै, त्यही भएर चुनावमा हार्छु भनेर कसैले पनि उठिँदैन। मै पनि उठेँ भने ए हारी त हाल्छु भनेर त भनिँदैन होला, सबैले जित्छु नै भनिन्छ, तर अलिकति कोही बेला नसोचेको हुन्छ। र इलाममा अहिले हेर्ने हो भने सायदै मलाई लाग्छ अलिकति नसोचेकै भइराखेको छ। हजुर, अनि अब के भन्छ अरे, हाम्रो पुरानै अब दल भनौँ या पुरानै त्यो बानी परेकैलाई अब इलामेली जनताले दिनुभयो जस्तो पनि मलाई लाग्दैछ। अब अन्तिम परिणाम त आउनु बाँकी नै छ, तर अब हिजो बिहान करिब करिब 7-8 बजीदेखि सुरु भएको होला, यति बेलासम्मको हेर्दाखेरि चाहिँ करिब करिब पुरानै नेतृत्व अथवा चाहिँ पुरानै पार्टीहरू, पुरानै पार्टी भनौँ, जे होस् अब बुबाको सत्ता फेरि छोरालाई नै थमाइदिने, बुवाको विरासत छोरामा जाने, विरासत छोरामै जाने जस्तो देखिराखेको छ। अब हेरौँ, अझै पनि अन्तिमसम्म हेरौँ, अब इलामेली जनताले के गर्नु भएको छ, कतापट्टिको मत गणना आउनु बाँकी छ, कता कताको बुथ खोलिँदैछ। हुन त अहिलेसम्म अझै पनि भनौँ न 36,000 बराबर मत चाहिँ गणना हुन बाँकी नै रहेछ होइन गर्न। र अहिले फाकफाकथुम, त्यस पछाडि चुलाचुली, माङ्सिबुङको मतगणना भइसकेको छ। अब हामीले योभन्दा अगाडि चुनाव चर्चाको क्रममा अथवा प्रचार प्रसारको क्रममा चाहिँ यो हिजोकै शैलीमा राणाहरूको अथवा चाहिँ शाहहरूको जस्तो चाहिँ बुवा राजा हुँदाखेरि छोरा राजा हुने जुन प्रचलन थियो होइन, त्यो प्रचलन आयो र सुभाष नेम्बाङको उत्तराधिकारीको रूपमा चाहिँ छोरालाई ल्याइयो उभ्याइयो भनेर भयङ्कर टिका टिप्पणी आलोचनाहरू भएको थियो। त्यो त अब यस्तो छ, तर अहिले मत परिणाम हेर्दा चाहिँ फेरि सुहाङलाई नै जनताले समर्थन गरेको अथवा चाहिँ होइन त्यो उत्तराधिकारीको रूपमा स्वीकारेको जस्तो यो रुझान देखियो क्या। हजुर, यस्तो छ, यो अहिले इलामको चुनाव, इलाम सँगसँगै उता पश्चिममा पनि बझाङमा पनि भइराखेको छ, तर इलाम चाहिँ बेसी मान्छेले किन रुचायो भन्नुहुन्छ भन्दाखेरि, इलाममा एकदमै ठुल्ठुलो छाप भएको नेताहरू जस्तै सुभाष चन्द्र नेम्बाङ, झलनाथ खनालहरूको ठाउँ होला सायद त्यो, र एकदमै ठुल्ठुलो योगदान, पार्टीलाई योगदान दिने मान्छेहरू पनि त्यहाँ हुनुहुन्छ सबै पार्टीबाट पनि। त्यसमा पनि अब अलिकति युवा भनेर होइन, भर्खरै अस्ट्रेलियाबाट फर्केको कसो पनि भनेर कुरा गर्दै हुनुहुन्थ्यो सुहाङजीले पनि, उहाँलाई उठाइयो र उहाँलाई नै पार्टीले चाहिँ किन छान्यो होला भन्ने कुरो त त्यो पार्टीको आन्तरिक विषय हामीलाई ज्ञान हुँदैन, तर जनताले किन छान्यो त्यो चाहिँ आश्चर्यको कुरो भयो, किनभने अब त्यो भूगोल नबुझेको मान्छे भनौँ होइन, अलिकति कि त बाबाकै, अब बाबाको राम्रो कामले हो कि बा होइन, कि त सहानुभूतिले हो होइन, त्यसले गर्दाखेरि अलिकति बेसी सुहाङतर्फै आउँदाखेरि, हुनु त मेरो अनुमान त सही नै निक्ल्यो भनौँ, आजभन्दा 1-1.5 महिना अगाडि नै मैले इलामको चुनाव बारे सबैजना हाम्रो स्वतन्त्र उम्मेद्वार डगेन्द्र सिंह थेगिमतिर भन्नुहुँदै गर्दाखेरि मैले चाहिँ के चाहिँ भनेको थिएँ, मैले एउटा ठम्याइ चाहिँ के गरेको थिएँ भन्दाखेरि, जतिसुकै जेसुकै होस्
मान्छे गाउँघरको चुनाव हाम्रो सहर बजारको जस्तो हुँदैन होइन, यसो हेर्दाखेरि बुझ्दाखेरि ठम्याइ गर्नु गर्दाखेरि चाहिँ अलिकति म चाहिँ के चाहिँ भनेको थिएँ भन्दाखेरि जेसुकै भन्नुहोस् जित्नु चाहिँ सुवाङले जित्नुहुन्छ होइन, तर भरसक अब जिताउनु चाहिँ हामीले स्वतन्त्र मान्छेलाई जिताउनु पर्छ, किनभने पार्टीको त म एकदम विरोधी नै भन्दा हुन्छ। हुनु त पहिला पहिला हामी चुनावहरू आफ्नो स्थानीय स्तरमा हुँदाखेरि कुनै पार्टी अँगालिएको थियो होला, कसैलाई सघाएको थियो होला, तर अहिले बुझ्दै जाँदाखेरि चाहिँ म व्यक्ति स्वतन्त्र हुनुपर्छ भन्ने अभियान त जस्तै हो भनौँ, व्यक्ति स्वतन्त्र हुनुपर्छ भन्दै गर्दाखेरि, तर पनि मैले एउटा टिप्पणी चाहिँ के गरेको थिएँ भन्दाखेरि गाउँ स्तरमा त्यसरी एकैचोटि स्वतन्त्रलाई झ्याप्पै लिएर एउटा चुनाव चिन्ह दिएर जिताउन सकिँदैन होइन। 2003 सालदेखि 6 सालदेखि उदाउँदै गरेको कम्युनिस्ट काङ्ग्रेसहरू होइन हुँदाखेरि होइन 36 सालको एमालेहरू हुँदै गर्दाखेरि त्यहाँनेरिको योगदानको हिसाबले भनौँ या त वृद्ध भत्ताको आश्वासनले भनौँ घामभन्दा मान्छेको आँखै जाँदैन भनेर मैले सुवाङ नेम्बाङले जित्नुहुन्छ चाहिँ भनेको थिएँ। अब अझै पनि अन्तिम परिणाम आएको छैन, तर परिणाम हेर्दाखेरि सायदै लाग्छ जुन ट्रेनमा भोट पाइराखेको छ त्यो मतान्तर पनि निकै बढिरहेछ सुवाङतिर। तपाईँको भनाइ चाहिँ हजुर सहरिया मतदाता र ग्रामीण मतदाताहरूमा धेरै फरक हुन्छ। म हजुरलाई एउटा उदाहरण दिन्छु, धरानको नेपालकै चर्चित मेयर भनौँ होइन, धरान उपमहानगरपालिकाको मेयर हर्क साम्बाङ राईज्यूले पनि स्वतन्त्र उम्मेद्वार डगेन्द्र सिंह थेगिमलाई सपोर्ट गर्नु समर्थन गरिसक्नु भएपछि चाहिँ सामाजिक सञ्जालै निकै हल्लियो होइन, पार्टीहरूलाई पनि निकैसम्म चाहिँ थर्कमान चाहिँ भएको हो। तर धरान जस्तो ठाउँ यदि अलिकति काठमाडौँ जस्तो होइन अलिकति विकसित नै भनौँ, विकासशील भन्दा पनि विकसितै ठाउँ अलिकति सहरी एरिया भएको भए चाहिँ त्यहाँनिर मान्छे सबैजना साक्षर हुन्छन् होइन, चुनाव चिन्ह हेर्नु जान्नुहुन्छ उहाँहरू। अब त्यो स्थानमा भनेको सायदै लाग्छ सबैजना शिक्षित र सबैजना यो मान्छेको यो चुनाव चिन्ह है भनेर चिन्ने मान्छे हुनुहुन्न जस्तो लाग्छ होइन। अब कति पनि पार्टीको त आश्वासन कस्तो पनि हुन्छ भन्दाखेरि अब पैसा बाँड्छ होइन, अब अनेक अब डर धम्कीसम्म देखाउँछ भन्छ, तर त्योभन्दा पनि विशेष चाहिँ अब के भन्छ अरे उहिलेदेखि चलिआएको प्रचलन भनेको एमाले भत्ता दिएको होइन, भोट एमालेलाई गएन भने त भत्ता आउँदैन भन्ने जस्तो कुराहरू पनि चल्छ गाउँघरतिर, र विशेष त त्यही 36 सालदेखि जो मान्छे एमालेमा छ होइन, एमालेको उत्पत्तिदेखि 46 साल 36 सालको जो जसलाई इतिहास थाहा छ त्यो मान्छे त सायदै म डगमगाउँदैन जस्तो लाग्छ। तर जे होस् अहिलेको मत हेर्दाखेरि स्वतन्त्र मुडामा पनि निकै हदसम्म मत आएको देख्दा चाहिँ एकदम खुसी लाग्यो, मान्छे धेरै हदसम्म चाहिँ शिक्षित हुँदै हुनुहुन्छ, अहिले तेस्रो नम्बरमा हुनुहुन्छ उहाँ हाम्रो मुडा चुनाव चिन्ह डकेन्द्र सिंह थिङ स्वतन्त्र उम्मेद्वार। र पछिल्लो अहिले फेरि एउटा अपडेट आएको छ, म तपाईँलाई यो पनि सुनाइदिन्छु होइन, अहिले चाहिँ जस्तो 4 पालिकाको गणना सकियो र अहिले चाहिँ सुहाङको चाहिँ सुहाङले 4,986 मतले चाहिँ अग्रता लिएको रहेछ, अहिले 13,900 मत रहेछ उहाँको, डमर खड्काको 8,914 र हाम्रो डकेन्द्र सिंह थेगिमको 8,285, यो काङ्ग्रेसको खड्का र थेगिम बिचमा चाहिँ 629 मतको अन्तर रहेछ, र मिलन लिम्बूको चाहिँ 1945 मत होइन। अब यो तपाईँले हुन त अघि तपाईँले केही सङ्केतहरू गर्नुभयो सहरिया भन्दा ग्रामीण क्षेत्रको गाउँघरको होइन मतदाताहरू परम्परागत पार्टीहरूप्रति नै बढी आस्था हुन्छ, त्यसमा तपाईँलाई के लाग्छ यो हाम्रो युवा पुस्ताहरू चाहिँ अलिक गाउँघरमा नभएको बाहिरको र त्यहाँ वृद्ध वृद्धहरू मात्रै भएको हुनाले हिजोकै जस्तो कि त घाम कि त सूर्य एकेरे रुख भन्ने त्यो मानसिकता बोक्नु भएका हाम्रा चाहिँ अलिकति अग्रज व्यक्तित्वहरू रहेको कारणले हो, विशेष कारण त त्यो पनि हो। अब युवा भनेको सबै प्राय गरेर जुनै ठाउँको पनि परिवारको एकजना प्राय विदेशमै बस्नुहुन्छ होइन, र युवा पिँढीलाई यतिसम्म निराशा छ कि म भोट के दिनु भन्नेसम्म पनि कति युवालाई होला, त्यो भएर पनि हो। र हजुरले भन्नुभयो जस्तै पार्टीप्रतिको आस्था चाहिँ मान्छेको परिवर्तन हुँदैन जस्तो लाग्छ, किनभने मान्छेले प्राय जसो आफ्नै चिन्ह नै हेर्छ कि, अब जस्तै पहिल्यैदेखि चलिआएको हुनु भने त्यो ठिकै थियो, तर जे होस् यस्तै हेर्दै जाँदाखेरि आउँदो 84 सालसम्ममा चाहिँ केही अलिकति स्वतन्त्रको पनि केही उहरू आउँला कि भन्ने चाहिँ अलिकति हामीले पनि अनुमान चाहिँ गर्न सकिन्छ, किनभने यो त सुरु खेप हो नि त, पहिलोपटक हो होइन, हर्क साम्बाङ बालेन्सा एउटा पालिकाको मेयर भइसकेपछि स्वतन्त्रले पनि रहेछ है भनेर अहिले
प्रथममा नभए नि दोस्रो स्थानसँग कडा प्रतिस्पर्धा गर्दै हुनुहुँदो रहेछ होइन। अब हामीले पनि समर्थन त उहाँलाई नै गरेको हो, व्यक्ति स्वतन्त्र हुनुपर्छ भन्ने कुरोमा स्वतन्त्र व्यक्तिले जित्नुपर्छ भनेर समर्थन त गरेको। अब त्यसो हुँदै गर्दाखेरि पनि अब हामी मतदाता होइन होइन, त्यहाँको मतदाताको अब विचार भाव के थियो त्यही अनुसार अब कतै बुझ्दै जाँदा उहाँहरूलाई वा सुहाङ पनि सुहाङ नेमाङज्यू पनि राम्रै मान्छे लाग्यो कि भोलि गएर उहाँले पनि राम्रो काम गर्नु सक्नुहुन्छ त्यो नगर्ने नै भन्ने होइन, तर मलाई लागेसम्म चाहिँ पार्टीले दिँदैन भन्ने कुरो हो मेन चाहिँ, पार्टीले अलिकति दिँदैन नै, किनभने पार्टीको आफ्नो नीति नियम हुन्छ होइन, पार्टीको अधीनमा बस्नुपर्ने हुन्छ, पार्टीको निर्देशन मान्नुपर्ने हुन्छ होइन, उठाउने नै पार्टीले भइसकेपछि त पार्टीको निर्देशन भन्दा दायाँ बायाँ गर्ने दायाँ बायाँ गर्नु पाइएन पार्टीको विधि विधान बिना, किनभने हामीले अनुभव गरेको त्यो चिज हो कि एउटा एमाले भनिसकेपछि काङ्ग्रेसलाई मन नपर्नै पर्ने, आफ्नो दाजुभाइ होस् आफ्नो छिमेकको होस् एमाले भइसकेपछि त्यो काङ्ग्रेस भनेको चाहिँ त्यो एकदम दुश्मनै भन्दा नि भयो होइन, काङ्ग्रेस भनिसकेपछि माओवादी फेरि माओवादी एमाले होइन, एकदमै चल्छ। हामी त मेरो घर चाहिँ ठ्याक्कै तेह्रथुम हो होइन, तेह्रथुम मेनसाम गाउँपालिका, यो तपाईँको म अलिकति त्यो पृष्ठभूमि किन कट्याउन खोजिरहेको थिएँ भने तपाईँ आफैले हो कि तपाईँले जुन पहिले प्रेडिक्ट गर्नुभयो नि अलिकति अब सुहाङकै अलिकति जित हुनसक्छ भनेर, तपाईँ हुन चाहिँ डेकेन्द्र थेगिमको सपोर्टमा समर्थनमा समर्थनमा, तर पनि यो भन्नुको कारण चाहिँ तपाईँले त्यो ग्रामीण परिवेश बुझेको हुनाले गर्दाखेरि चाहिँ हाम्रो यस धरानबाट जुन रगेन्द्र सिंह थेगिमज्यूलाई सघाउनुको लागि मेयर साहबको अगुवाईमा जानुभयो हाम्रो समीरजी होइन, हाम्रो चाहिँ प्रसादजीहरू जानुभयो, उहाँहरूसँग मेरो कोकामा आगो निभाउँदै गर्दाखेरि विवाद पनि भएको थियो, छलफल भएको थियो, राति 2 बजेको थियो होला, हामी आगो निभाए आगो त लाग्यो भन्ने खबर सुनेर गएको अलिक माथि रहेछ र हामी फर्केर आउँदा 2 बजीतिर सल्लाह गर्दै फर्क्यौँ, मेयर साहबले समर्थन गर्नुभएको छ योपालि त जित्नुहुन्छ होला भन्ने कुरा गर्दै गर्दा चाहिँ उहाँको समर्थन पाउनु एकदम ठुलो कुरो हो होइन, उहाँ लगायत धेरै सङ्घ संस्थाले सघाउनु भएको छ, तर पनि गाउँ र यहाँनिर चाहिँ मिल्दैन है सरहरू, धेरै धेरै नै चुनौती हुन्छ गाउँमा होइन, त्यहाँको मान्छेलाई दिमागभित्र पसेर चुनाव चिन्ह नि त्यो बेला त फिक्स भएको थिएन, त्यसरी हाल्नु चाहिँ एकदमै गाह्रो हुन्छ है भनेर भन्दै गर्दाखेरि साथीहरूले त भन्दै हुन्थ्यो, हुनु त म पनि त्यसैको समर्थन होइन, जितोस् त हामीले पनि स्वतन्त्र व्यक्ति नै चाहिँ माथि जानुपर्छ भन्ने त हो, तर पनि मैले कता कता आफ्नो मनले चाहिँ किन भन्दाखेरि मैले पनि भनिहालेँ म 753 पालिकाहरू मध्येको सबैभन्दा सानो गाउँपालिका मेन्साम गाउँपालिकामा चुनावी माहौलहरू बुझेको होइन, त्यहाँनिर त हाम्रो स्वतन्त्रले उड्दा त करिब करिब मान्छे स्वतन्त्र उड्दाखेरि 6-7 भोट चाहिँ पाउनु भएको थियो मात्रै हजुर, किन भन्दाखेरि उहाँहरूलाई के हुन्छ भन्दाखेरि स्वतन्त्र उड्दाखेरि जित्दैनै भन्ने हुन्छ के, किन जित्दैन भन्नुहुन्छ भने ऊ आफू त अब घाम हुन्छ कि रुख हुन्छ, उसलाई त मन त छ नि स्वतन्त्रलाई दिने, फेरि अर्को छिमेकीहरू कि घाम छ कि रुख छ, घर घरमा झन्डा छ होइन, त्यो भएको कारणले गर्दाखेरि धेरै हदसम्म चाहिँ गाउँमा पनि जस्तै अब मेयर साहब जानु भएर होइन, उहाँहरूले पनि धेरै सचेतना कार्यक्रमहरू गर्नु भएर भेलाहरू गर्नु भएर चाहिँ धेरै हदसम्म चाहिँ फर्किएर चाहिँ आउनु भएको हो, तर पनि उहाँहरूलाई पनि अब पछि पछुतो त होला होइन, उहाँलाई दिनुभएको भए हुन्थ्यो होला, दिएको भए त जित्नु हुन्थ्यो त 2-4 भोटले भन्ने त होला, तर पनि जे होस् अब त्यही त 84 हेरौँ हेरौँ त्यस्तो छ, अनि अब गाउँघरको परिवेश त्यस्तै छ, त्यही पनि अन्तिम परिणामको पर्खाइमा छ, अझै पनि 36,000 मत गणना हुन बाँकी छ भने पछाडि होइन, हुन त फेरि चमत्कारै हुनुपर्छ होइन, त्यो त किनभने सुहाङको मतलाई रोकेर विवाद पनि हुनसक्छ, उता भरे मुडै मुड आयो भने त यो त लु भयो भनेर कार्यकर्ताले विवाद पनि ल्याउनु, यो हामीले योभन्दा अगाडिका चाहिँ चुनावी मतपरिणामहरू कति तिकडम भएको छ होइन, त्यो सबै कुरा हामीले ख्याल गरेकै छौँ। अब यो सुहाङ त्यस पछाडि मुडाको चर्चा गरिरहँदाखेरि होइन, हामीले सुरुमा हेर्दा चाहिँ अलिक प्रतिस्पर्धाको रूपमा चाहिँ सुहाङ र मुडा हुन्छ होला अथवा डगेन्द्र सिंह थेबिङ भन्ने थियो हजुर, अहिले बिचमा रुख पनि छ, हुन त रुखलाई धेरै अन्तर छैन होइन भेट्नको लागि, तर सबभन्दा आश्चर्य चाहिँ तपाईँलाई लागिरहेको छैन यो घन्टीको अहिलेसम्म मात्रै 2000 मत पनि कटाउनु भएको छैन, पछिल्लो मत परिणाममा 1945 मत मात्रै छ, म चाहिँ के भन्दाखेरि घन्टीको विरोधी पनि होइन, एमालेको विरोधी पनि होइन, कङ्ग्रेसको विरोधी पनि होइन, तर मैले चाहिँ भन्ने चाहिँ के भन्दाखेरि
पार्टी होइन मान्छे स्वतन्त्र हुनुपर्छ भन्ने कुरा गर्दै गर्दाखेरि मान्छेले मिलन लिम्बू पनि ठिक छ घन्टीले जित्छ भन्ने धेरै उहरू आउँदाखेरि मैले त्यसको लागि पनि एउटा स्टाटस लेखिदिएको थिएँ. कता कता जे होस् मैले त्यो टिप्पणी गरेकोहरू पनि हुनु त म लाटै मान्छे मिल्छ कि जस्तो होइन लु राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले नै चाहिँ जितेछ भने म कानै काटेर फ्याँकिदिन्छु भन्दाखेरि साथीहरूले कमेन्ट बक्समा निकै उफ्रिनु भएको थियो कान जान्छ है साथी यताउता भनेर कान जोग्यो तर कान निकै राम्ररी जोग्यो चौथै स्थानमा गयो. किनभने अब मिलन लिम्बू कस्तो मान्छे भने सबैलाई थाहा थियो नि. किनभने आजभन्दा अगाडि चाहिँ मेयर हर्क साम्बाङलाई म स्वतन्त्रबाट उठ्छु होइन माओवादी त्याग परित्याग गरेको भनेर चाहिँ छ साथकै भेट्नु आउने अनि अन्तिममा गएर घन्टीमा जाने. किनभने घन्टीले पनि मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यहाँनिर त्यतिको मात्रै उम्मेदवारहरू थिएन होइन त्योभन्दा अझै परिपक्व उम्मेदवारलाई उठाउनु पनि सक्थ्यो त्यहाँनिर होइन त्यो भएको भए चाहिँ केही हुन्थ्यो. तर त्यही उम्मेदवारले चाहिँ म जित्दैनै भनेको अब हेरौँ अहिले पनि अन्तिम स्थानमा छ त्यो नदेखाउनु पर्ने पर्ने अलिकति ठुलै पार्टी भएर सायद देखाइ पनि देखाइरहेको होला नत्र त पहिलो दोस्रोको मात्रै चर्चा हुन्छ अनि त्यस्तो भइराखेको छ. अब रुख र घाम भनेको त त्यो चुनाव चिन्ह पनि त्यस्तै खालको छ. घाम पनि कहिले हराएर जाँदैन रुख पनि कहिले हराएर जाँदैन नेपालको सन्दर्भमा हामीले त्यही भएर त्यो पार्टी परिवर्तन बालेन हर्कलाई पार्टी खोल्नु लाउने र पार्टी परिवर्तनको सन्दर्भभन्दा पनि हामी चाहिँ मान्छे स्वतन्त्रको अभियान चलाएको र इलाममा कतिले गाली पनि गर्दो हो चित्त नबुझ्दो हो होइन सबैले भेडा भन्नु पनि हुँदैन किनभने त्यहाँनिरको जनता धेरै हदसम्म सजग हुनुभएको किनभने 8-10 हजार मत झर्नु भनेको सानो कुरो होइन त्यो त्यस्तो ठाउँमा त्यतिको ठाउँमा हाम्रोतिर भने नि मैले 6 वटा आएको थिएँ स्वतन्त्रलाई होइन स्वतन्त्र उम्मेदवारलाई 6 वटा आएको थियो अनि त्यसो भएको कारणले एकदम अलिकति खुसी पनि लागिरहेको छ त्यसो त होइन तर जे होस् अब सोचे जस्तो त हुँदैन स्वाङकै जित पनि अब मैले भने अनुसार त मैले त अलिकति बिट पनि पो राखेको छु स्वाङ नेम्बाङबाट. मैले सुरुमा मेयर साहबले सघाउनुभन्दा अगाडि हजुर इलाममा चुनाव हुन्छ है भन्ने कुरामा स्वाङ नेम्बाङले जित्छ त्यहाँनिर अब एमालेको गण राम्रो छ किन भन्नुहुन्छ भने योभन्दा अघिल्लो चुनावमा काङ्ग्रेस र माओवादीको गठबन्धन हुँदाखेरि पनि एमालेको अग्रता भएको ठाउँ होइन अनि अहिले पनि अब झन् सबै पहिचानवाद होइन पहिचानवादीको पनि भोट बाँडियो पार्टी आफ्नै स्वतन्त्र 2-3 वटा होइन त्यसले गर्दाखेरि पनि अझै एमालेलाई सहज हुन्छ अझै सुहाङलाई सहज हुन्छ चाहिँ भनेको मैले होइन त्यो भनिरहँदा तपाईँ एमालेकै समर्थन भएको त होइन नि त्यस्तो त होइन त्यस्तो त कदापि होइन मैले त पटक पटक व्यक्ति स्वतन्त्र हुनुपर्छ भन्ने स्वतन्त्र अभियान त हो र त्यसो गर्दा त्यही हो आफ्नो आफूलाई मनमा लागेको कुरो किन भन्दाखेरि यो घन्टीले यस्तो लज्जास्पदै भनौँ न होइन त्यो त भने उपप्रधान तथा गृहमन्त्री पटक पटक चाहिँ इलाम गएको अन्य मन्त्रीहरू पटक पटक गएको केन्द्रीय नेताहरू त्यहीँ चाहिँ होइन खनिएको मिडिया बाजी त्यस्तैकै ठुलो मात्रामा भएको एउटा पार्टीको जमानत पनि नजोगाउला कि भन्ने चिन्ता छ अहिले सबै. त्यो त यसो हो पार्टीको पनि कमजोरी हो पार्टीको पनि कमजोरी हो नयाँ पुस्ताहरू पनि राष्ट्रपतिर चाहिँ आकर्षित छैन भन्ने देखाएको हो यसले. मैले अघि नै भनिहालेँ अब आउँदो चुनावमा पनि देखि नै हालिन्छ कुन पार्टीले गति ल्याउँछ भनेर तर जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीको इलामको सन्दर्भ छ त्यहाँनिर चाहिँ सबैभन्दा ठुलो कुरो सुरुमा त जो मान्छे उठेको त्यो मान्छे राम्रो हुनुपर्छ होइन त्यो मान्छे अलिकति प्रभावकारी भएको भए चाहिँ केही हुन्थ्यो. अब त्यो के भन्छ अरे मरिसकेको मान्छेलाई औषधि खुवाउँदाखेरि त्यो बाँच्दैन नि हो त्यस्तै त्यो मरिसकेको उम्मेदवार धन्न त्यति पनि आएछ भन्छु म त होइन मैले त त्यो त्यति पनि आउँछ त सोचेको थिइनँ तर अब निकै अहिले चर्चामा रहेको हाम्रो गृहमन्त्री रवि लामिछानेज्यू लगायत होइन अन्य राष्ट्रपाका नेताहरू धेरै जानुभयो हजुर त्यसले गर्दाखेरि अलिअलि चाहिँ यसो घन्टीतिर पनि दिनुभएछ जनताले होइन इलामेली जनताले त्यो आफ्नो त्यो त्यति त 1500-1600 जना त यसो दाजुभाइ इष्टमित्र पनि हुन्छ नि होइन त्यो पनि होला सायद तर जे होस् घन्टीको चाहिँ एकदमै लजास्पदै आरो मिलनजीलाई त आफ्नै वडामा पनि 100 मत पनि आएन रहेछ हौ. त्यो त छ त मान्छे कस्तो उठाएछ भन्ने राष्ट्रपा त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सोच्नुपर्ने हो कस्तो चाहिँ मान्छे हामीले कस्तो चाहिँ उम्मेदवार उठाउँदैछौँ भन्ने चाहिँ सोच्नुपर्ने हो तर त्यो पनि सोचेन होइन. अब एमाले र कङ्ग्रेसको कुरामा त त्यो त त्यस्तै हो सदाबहारै त्यस्तै हो तर अर्को आउँदो चुनावमा चाहिँ
पार्टीहरू अन्य ठाउँहरूमा पनि निकै सजग हुनुपर्ने म देख्छु. होइन, पार्टीहरूले यस्तै आफ्नै पार्टीलाई हेर्ने होइन यस्तै नीति नियमहरू नीति मात्रै बनाउने काम नगर्ने गर्दै जाने भने स्वतन्त्र व्यक्ति पक्कै उदाउने रहेछ भन्ने म चाहिँ आश गर्छु पक्कै पनि. अब यो मतपरिणामले अहिले हुन त अझै 36,000 जति बाँकी नै छ होइन. हजुर, पहिचानवादी सङ्गठनहरू जुन 41 घटकले समर्थन गरेको साझा उम्मेदवार भनेर चाहिँ होइन समर्थन गरेको स्वतन्त्र उम्मेदवार पछि अन्तिम चुलाचुलीको चुनावी सभामा त 65 चाहिँ सङ्गठनहरू पुग्यौँ भनेर पनि उहाँहरूले घोषणा गर्नुभएको. हजुर, र पहिचानको मुद्दा एकदमै चाहिँ उभार आएको प्रदेशमा होइन जो एकजना लाजेहाङ सहितसम्म हुनुभएको यो यस्तो आन्दोलनको उभार भएको र पहिचानवादीहरूको चाहिँ सङ्गठन यत्रोजनाले चाहिँ समर्थन गरेको उम्मेदवार र त्यो हिसाबले हेर्दाखेरि चाहिँ फेरि डकेन्द्र सिंह थेगिमको मत अपेक्षाकृत त होइन नि, पहिलो या दोस्रो हुन्छ भनिराखेको बेलामा होइन यहाँ चाहिँ के देख्नुहुन्छ, के कमजोरी भयो होला जस्तो लाग्छ तपाईँलाई? खै अब मैले पनि त्यस स्थानमा गएर त्यहीँको सबै मान्छेसँग होइन बुझ्ने मौका त पाइनँ, तर पार्टीहरूको त्यो आश्वासनले गर्दा हो या केले हो, मलाई पनि एकसर्को त के लागेको थियो भन्दाखेरि चुनाव हुनु एक दुई दिन अगाडि त त्यत्रो 65-70 चाहिँ सङ्घ संस्थाले सघाएको होइन अनि त्यत्रो चाहिँ कोशी प्रदेशको बारेमा पहिचानको आन्दोलनहरू भइरहेको आफ्नो पहिचान जोगाउनुपर्छ, फेरि मान्छेले पहिचानमा राई लिम्बू मात्रै ल्याउनु होला त्यो कदापि पनि होइन, आफ्नो ठाउँको आफ्नो भाषा संस्कृति आफ्नो पहिचान होइन सबैको हुन्छ र त्यो मुद्दा उठिरहँदाखेरि चाहिँ त्यसमाथि पनि अहिले स्वतन्त्र निकै नामचिन हाम्रो मेयर फर्क साम्पाङले पनि सघाइराख्नु हुँदा चाहिँ मैले प्रेडिक्ट गरेको होइन सुवाङले जिक्छ भनिराखेको एक दुई महिना अगाडि भन्दै गर्दाखेरि त कता कता म त मुढाले अब त लानु हुने रहेछ भन्ने आशावादी थिएँ होइन, त्यहाँको मतदाता नभए पनि आशावादी त्यही थिएँ, तर एकदमै दुःख लाग्दो मत आयो. अब हाम्रो त्यहाँको त्यत्रो सङ्घ संस्थाले के गर्नुभयो होइन, त्यत्रो पहिचानको आन्दोलन कहाँ गयो होइन, पहिचानको मुद्दा खै योपालि पार्टीले होइन मुद्दाले जित्नुपर्छ भनेर त्यत्रो बोलिँदै गरेको कुराहरू कता बिर्सिनु भयो होइन, कतै बा मासु रक्सीमा बिक्नु भयो हो कि कतै बा पैसामा बिक्नु भयो या त अब सहानुभूतिले गर्दा हो, तर जे होस् एकदमै नराम्रै परिणाम चाहिँ आएको जस्तो मलाई चाहिँ लाग्छ है. र अब यो पहिचानको आन्दोलन यदि स्थायित्व दिने हो भने यदि राजनीतिक दल सङ्गठन अथवा जातीय संस्थाहरूले पनि होइन पुनर्मूल्याङ्कन गर्ने बेला भएको देखिन्छ त्यो त एकदमै त्यो किनभने यो अन्तिम लडाइँ हुन् को रूपमा पनि यसलाई लिएको थियो क्या, पहिचानको आन्दोलन त्यत्रो उठेर पनि फेरि सेलाएको स्थितिमा हो नि, अब ब्यालेटबाट जानुपर्छ भनेर पनि भनिएको थियो. यहाँ त त्यही त्यो त म अचम्म लाग्दैछ त, इलाममा त्यत्रो होइन ती छिमेकी त्यत्रो ताप्लेजुङको मान्छे होइन लाजेहाङ सहित भइराख्दाखेरि पहिचानकै मुद्दामा अब इलामेली जनताले चाहिँ हामी एउटा मुद्दालाई जिताउँछौँ होइन आफ्नो पहिचान र आफ्नो मुद्दालाई जिताउँछौँ भनिराख्दाखेरि चाहिँ यस्तो खालको मत परिणाम आउँदा चाहिँ एकदम दुःख लागेको छ. दुःख लागेको छ हजुर. के छ अब विश्वासजी, अझै हुन त परिणाम अन्तिम परिणाम आउन बाँकी छ, यो अझै के चमत्कार हुने सम्भावना छ मुडाको पक्षमा? चमत्कार सायदै नहोला जस्तो लाग्यो यतिन्जेलसम्म हेर्दाखेरि, किनभने चुलाचुली माङ्सेबुङको नि हेरियो होइन र अझै पनि अब पक्कै पनि आशै त नमारौँ, तर मलाई के चाहिँ लाग्दैछ भन्दाखेरि अब आउँदो दिनहरूमा पक्कै चमत्कार हुन्छ होइन, आउँदो दिन आगामी वर्षहरूमा हजुर आगामी वर्षहरूमा भविष्यमा हामीले यो एक दिन न एक दिन यो पार्टीहरू परित्याग गर्नै पर्छ, हामी व्यक्ति स्वतन्त्रै हुनुपर्छ होइन, र मेयर साहबले एउटा उठाइ नै राख्नु भएको छ 84 प्रत्यक्ष कार्यकारी चुनिने त्यस्तो व्यवस्था पनि जनतालाई सबैभन्दा ठुलो बनाउने व्यवस्थामा हामी लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ सायदै. र इलामको यो जुन अहिलेको मतपरिणाम छ यहाँबाट हामी खासै दुखी हुनु पर्दैन, धेरै हदसम्म सजग हुनुभएछ तर अलिकति यसले पुगेन होइन, अझै बेसी हुनु पर्थ्यो. सबै अब भेडा भन्ने कोही के भन्ने त आफ्नो ठाउँमा छ, कोही रमाउने कोही दुखी हुने त भइ नै हाल्छ, हारजित त यो हारजितकै खेल हो, तर धेरै हदसम्म सजग हुनुभएको होइन, तर अलिकति पुगेन, अझै पुगेन हजुर, अलिकति पुगेन, अलिकति अर्को चुनावमा पुऱ्याउँ या त अब चमत्कारले भाग्यले यही चुनावमा बा पुर्याइदियोस् होइन, अझै पनि 30-31 हजार मतगणना हुनु बाँकी हुँदै गर्दाखेरि कतै बा
होइन मुढाको चाहिँ बुतै पुरै लुकेर बसिया छ कि होइन भरे मुढै मुढा आयो भने त फेरि सबै रुख घाम तर्सिने गरी मुढा आउनु पनि सक्छ, आशा चाहिँ त्यसैको गर। हुन त अहिले अब अलिकति ग्रामीण परिवेशहरूको अथवा होइन जस्तो चुलाचुली माङ्सेबुङ फाकफाकथुङको सकिएर अहिले चाहिँ देउमाईको भर्खरै सुरुवात हुँदै एउटा बजार एरियातिर जाँदैछ, बजार एरियाको मतदाताहरू चाहिँ के लाग्छ तपाईँलाई, स्वतन्त्रतिर आउन सक्छ? इलाम त झन् 20,000 कति मत खसेको छ अरे होइन, त्यहाँको बाँकी नै छ। त्यो ग्रामीण एरियामा त विशेष गरी मत पनि धेरै बदर भएछ होइन, मतबदर हुनु भनेकै त्यहाँनेरि चाहिँ अलिकति साक्षरतामा कमी पनि भन्ने बुझिन्छ, किनभने कि त मतदाता शिक्षाको कमी हो होइन, त्यस्तै अब अलिकति सहरी एरियामा मतदाताहरू अलिकति साक्षर हुनुहुन्छ होला सायद, त्यहाँनेरि बदर पनि भएन होला। र बजार बजारमा मुढा देख्दाखेरि अलिकति आशावादी चाहिँ छु म, फेरि धेरै नै आशावादी हो होइन, अनि त्यसो भएको कारणले गर्दाखेरि बजार एरियामा चाहिँ कतै कायापलटै नभए पनि दोस्रोसम्म चाहिँ आइपुग्छ कि भन्ने मलाई आशा छ। हजुर, आशा छ। हस्, विश्वास दिदी, धेरै धेरै धन्यवाद।